खास रक्सीको आविष्कार चाहिँ कसरी भएछ, कसले गरेछन् भन्ने अलिकति यो ऐतिहासिक कुरा र संस्कारिक कुराहरू पनि छ यसमा. ढुकुरले बिउ बोकी ल्याएपछि सहकाल आयो भनेर, बाँसका तामाहरू उम्रिएपछि सृष्टि भरियो भनेर, छोरीहरू पेलेलेलेवा जन्मिएपछि वंश बढ्यो भनेर सुनिमा बेहद खुसी भइन्. आवेशमै उनले जनताको नाममा सम्बोधन गरिन्, लौ जनता हो आजदेखि यो राज्यमा जसले जे चाह्यो त्यही पुरा हुनेछ. आफूले चाहेको पुरा हुनेपछि हुने भएपछि जनताहरू प्रफुल्लित भए. कसैले जिउँदै बाघ समाएर श्रीमतीलाई उपहार दिएको सपना देखे, कसैले जङ्गली हात्तीलाई नियन्त्रण गरेर वनसवार गरेको सपना देख्न थाले, कसैले आफूलाई मात्र श्रीमतीले माया गरिरहन् भन्ने सपनाहरू पाल्न थाले. आफूले चाहेको पुरा हुने भएपछि जनताहरूले दिनभर सुम्निमाको विजय गान गाइरहे, हाम्रो आमा राम्रो, हाम्रो आमा राम्रो, हाम्रो आमा राम्रो. दिनभर विजय जुलुस लगाएर बास फर्केका श्रीमानहरूले घरमा बास पाएनन्. उनीहरू त धनुषको डाम बस्ने गरी कुट्टाइ खाए, ठोक्रोको आँखला फुट्ने गरी झट्टी खाए, ओढिरहेको बाघको छाला च्यात्तिने गरी लछार पछार पारिए. अचम्मै भयो, जे चाहेको ठिक उल्टो भएपछि श्रीमानहरू सुम्निमालाई फेरि हेर्न गए, नारा जुलुस लगाए, हे आमा हामी श्रीमतीहरूसँग मुकाबिला गर्न चाहन्छौँ. जो आज्ञा, सुम्निमाले आज्ञा दिन्. सुम्निमाको आज्ञा पाएपछि श्रीमानहरू आक्रोशले श्रीमतीहरूसँग लड्न गए, तर त्यसो भएन. उनीहरू डराएर श्रीमतीको छेउ पर्नै सकेनन्. अधिकार पाएर मात्र अधीनत्व प्राप्त नहुँदो रहेछ, नियम बनेर मात्र नीति पालन नहुँदो रहेछ. श्रीमानहरू फेरि रुँदै चिच्याउँदै सुम्निमा कहाँ गएर बिलौना गर्न थाले, हे आमा हामीलाई आज्ञा मात्र होइन आँट पनि चाहियो, हे आमा हामीलाई आज्ञा मात्र होइन आँट पनि चाहियो. सुम्निमा सोच्न बाध्य भइन्. सचिवालयको बैठक बस्यो. अन्तत सदस्यहरू कोदो, घुर्बिस, कुकुरडाइना, भीमसेन पाती र अदुवाको पसिना मन्थन गरेर उनीहरूले रस बनाए. आज हामी त्यसैलाई रक्सी भन्छौँ. अनि त्यही रस घोलेर जनताहरूलाई बाँडियो. जब रस पिए जनताहरूले पहिलोचोटि श्रीमतीको अगाडि उनीहरू सिधा उभिए, बाईपङ्खी घोडा जत्तिकै पट्टा खेले. पहिलोचोटि यस्तो भएकोमा श्रीमतीहरू रिसाएनन्. श्रीमानहरू जब रस पिए जनताहरूले पहिलोचोटि श्रीमानहरू श्रीमतीको अगाडि सिधा उभिए, बाईपङ्खी घोडा जत्तिकै पट्टा खेले. घम्मरमा बाँधेको स्याउला सिक्रा हुने गरी उनीहरूले जिउ हल्लाए. पहिलोचोटि यस्तो भएर होला श्रीमतीहरू रिसाएनन्. बरु सिक्रामा लुक्न नसकिरहेका श्रीमानहरू माछा माछा भ्यागुता गरिरहेको देखेर झन रोमाञ्चित भएर पो हाँसिरहे. श्रीमतीले गिज्याएको देखेर श्रीमानहरू रिसले चुर चुर भए. अब भत्काउनु छ श्रीमतीका बुन्दै गरेको तान, भत्काउनु छ बल्दै गरेको चुला, घुइक्याउनु छ हतियार बनाउन राखेका हाटखोरहरू. तर दुर्भाग्यवश रसले साथ छोडेछ, रसको मातले छोडेछ. श्रीमानहरू त लथ्राक लुथ्रुक भएर फेरि श्रीमतीको पाउमा परे. त्यही दिनदेखि श्रीमानहरूले सत्य हारे. मेसिन गन उचाल्ने श्रीमानहरू आज पनि डाडु उचाल्ने श्रीमतीहरूसँग डराउँछन्। हिजो आज रसको उपयोग भन्दा पनि दुरुपयोग गर्नेहरूको भिड बढ्न थाल्यो. रस लिएपछि जसले जे चाह्यो त्यही हुने भएपछि यसको दुरुपयोग सबैभन्दा धेरै त कविहरूले गर्न थाले.
धानी नसक्नुको कल्पनालाई साकार पार्न रसको भट्टी धाउन थाले। जाबो एउटा भाषण गर्न पनि आधारसम्म पिइरहन्छन् रस र उज्यालो हुने बेलातिर अलिकति भाषण गर्छन्। यसैलाई लेखेको हो कैलाले मध्यरातपछि मातेको मान्छेको भाषण। सधैँ सधैँ कल्पनामै बाँचिरहन हरदम रसभरी भट्टी धाइरहन्छन् उपेन्द्र सुब्बाहरू। यसरी श्रीमानहरूले रस पिइरहेको देखेर, श्रीमानहरूले भट्टी धाइरहेको देखेर एक दिन श्रीमतीले पनि आफूलाई ट्राई मारिन्। चट्ट रस पिएपछि उनीले आफूलाई चौरस्तामा निकालिन् र भरभराउँदो जवानी बनाइन्। च्याप्प एउटा तन्नेरीलाई समातेर च्याप्प मै खाइदिन्। भिड लाजले तितर बितर भयो, तन्नेरी घिनले ढुनमुनेर भुइँमा डल्यो। रसले रस पिएपछि जसले जे चाह्यो त्यही हुने भएपछि धेरै मानिसहरू रसपेरी भ्रममा बाँच्न थाले। गरिबले धनी हुनु छ, धनीले स्वतन्त्र, स्वतन्त्रीहरूले चाहिँ शून्य हुनु छ। एटम बम बनाएर संसार ध्वस्त पार्नु उद्देश्य थिएन आइन्स्टाइनको। जसै रसको पनि प्रयोग गरेर, रसको पनि निर्माण गरेर भ्रमको संसार निर्माण गर्नु थिएन उद्देश्य सुम्निमाको। यसैले आज सुम्निमा सोच्न बाध्य छिन्, यतिखेर सुम्निमा घोर ध्यानमा छिन्।